संसारमा त्यस्तो कुनै एउटा देश मलाई बताइदिनुहोस् जुन देशमा व्यक्ति एउटा एउटा नेता पाँच पटक छ पटक प्रधानमन्त्री भएको देश मलाई कसैले बताइदिनुहोस् ल। गगन थापा भन्छन्, काङ्ग्रेस बदल्न महामन्त्री पद त्याग्न पनि तयार छु। मेरो भारत भ्रमणमा भएका सहमतिले देश धनी हुने दिशातिर गयो प्रधानमन्त्री प्रचण्डको भनाई। वर्तमान गठबन्धन सरकार ढल्दैन, पुरै पाँच वर्ष टिक्छ प्रचण्डको भनाई। श्री एयरलाइन्सका आजका उडान स्थगित, सबै जहाँ जाँच गर्ने लगायतका ब्रेकिङ न्युजहरू आजको यस भिडियोमा। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले काङ्ग्रेस बदल्ने अभियानमा आफू पनि लागि परेको बताएका छन्। एउटै व्यक्ति पाँच छ पटक प्रधानमन्त्री बन्ने कुराले पार्टी नचल्ने भएकाले काङ्ग्रेस, एमाले र माओवादी जस्ता पुराना पार्टीहरू आज एकसाथ सङ्कटमा पर्न गएको उल्लेख गर्दै उनले आफूले व्यक्तिको नभई पार्टी नै बदल्ने कुरा गरेको बताएका छन्। नेपाली काङ्ग्रेस दोलखा काठमाडौँ सम्पर्क समितिले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै महामन्त्री थापाले डेमोक्रेसीमा एउटै व्यक्ति पटक पटक प्रधानमन्त्री हुने कुनै पनि देश नभएको दावी समेत गरे। उनले काङ्ग्रेस बदल्नका लागि आफू महामन्त्री त्याग्न पनि तयार रहेको घोषणा गरे। दाग लागेको काङ्ग्रेसको महामन्त्री बन्नुभन्दा सफा काङ्ग्रेसको कार्यकर्ता भएर अगाडि बढ्न उनलाई मन भएको भनाइरहेको थियो। महामन्त्री थापाले काङ्ग्रेस बदली मात्रै देश बदलिने भएकाले काङ्ग्रेस बदल्ने अभियानमा जुट्न पनि काङ्ग्रेस नेता कार्यकर्तालाई आग्रह गरेका छन्। महामन्त्री थापाले काङ्ग्रेस सकियो भनेर नअत्तालिन पनि सिङ्गो पार्टी पंक्तिलाई आह्वान गर्दै आफू बदलिएर देश बदल्ने अभियानमा काङ्ग्रेस जुट्नुपर्ने बताए। उनले गठबन्धन सरकार परिवर्तन हुन सक्ने भए पनि काङ्ग्रेसले शर्तसहित सरकारमा सहभागी हुने गरी नीतिगत निर्णय लिएर अघि बढ्नुपर्ने पनि बताएका छन्। त्यस्तै त श्री एयरलाइन्सले आजका सबै उडान स्थगित गरेको छ। विभिन्न जहाजमा पटक पटक प्राविधिक समस्या देखिएपछि श्री एयरलाइन्सले आजका सबै उडान बन्द गरेको प्रवक्ता अनिल मानन्दरले उज्यालोलाई जानकारी दिनुभएको छ। हिजो पनि काठमाडौँबाट धनगढी उडेको जहाज अभद्र नगरी पुनः काठमाडौँ नै फर्किएको थियो। आज सबै जहाजलाई ग्राउन्डेड गरेर राम्रोसँग जाँच गर्छौँ, भोलिदेखि नियमित उडान सुरु हुन्छ, मानन्दरले भन्नुभयो। आजको लागि टिकट काटेको यात्रुलाई अरू जहाजमा पठाउने र पैसा फिर्ता गर्ने पनि उहाँले जानकारी दिनुभएको छ। श्री एयरलाइन्ससँग अहिले 8 जहाज रहेका छन्। त्यस्तै त प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणमा सहमति अनुसार हुने काम भावी पुस्ताले पनि सम्झिराख्ने दावी गरेका छन्। प्रेस सेन्टर गण्डकीले शनिबार पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले भारतले 10,000 मेगावाट विद्युत किन्ने सहमति गरेसँगै देश धनी हुने दिशातिर गएको बताए। भारतले 10,000 मेगावाट विद्युत किन्ने भएपछि देशमा ठूलो लगानीको लागि ढोका खोल्यो, देश धनी हुने दिशातिर गयो। अहिले तपाईँ हामी जो जीवित छौँ हामीले मात्र होइन, अब आउने पिँढीले पनि सम्झिराख्ने काम हुनेछ। उनले भने आफू अब चीन भ्रमणको तयारीमा रहेको र त्यो भ्रमणमा पनि महत्त्वपूर्ण निर्णय हुने प्रधानमन्त्री प्रचण्डले दावी गरेका छन्। देशको आर्थिक अवस्था 6 महिना अघि श्रीलङ्का जस्तो हुन्छ कि भन्ने आशंका भए पनि अहिले त्यो नरहेको उनले बताए। तर अर्थतन्त्रमा अझै दबाव रहेको उनको भनाइरहेको थियो। अर्थतन्त्रमा अझै दबाव छ, ब्याङ्कको ब्याज दर केही घटेको छ, सरकार गम्भीर ढङ्गले लागेको छ, आतंक अहिले छैन। उनले भने मुख्यमन्त्रीहरूको शुक्रबार भएको भेला दुर्गामी महत्त्वको भएको प्रचण्डले बताएका छन्। पोखरामा शनिबार बसेको राष्ट्रिय समन्वय परिषदको बैठकले संविधान कार्यान्वयनमा देखिएका समस्या समाधान गर्न भूमिका खेल्ने उनको दावी रहेको छ। 3 वर्ष पहिला एन बने पनि पहिलोपटक बसेको बैठकले साझा अधिकार र एकल अधिकारको कार्यान्वयन बजेटमा देखिएका समस्या समाधान गर्ने निष्कर्ष निकालेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। राजेन्द्रज्यू,